आजको क्लास हो हाम्रो सेन्स अर्गन। लास्ट टपिक हामीले नर्भस सिस्टम पढिसकेका छौँ। नर्भस सिस्टममा इन्ट्रोडक्सन गर्ने बेलामा हामीले के कुरा गरेको थियौँ त, रिसेप्टरदेखि इफेक्टरसम्म कसरी काम गर्छ नर्भस सिस्टमले। रिसेप्टरको काम के थियो त, सेन्सेसनलाई रिसिभ गर्ने। रिसेप्टरको काम सेन्सेसनलाई रिसिभ गर्ने अनि सेन्सरी नर्भ हुँदै सेन्ट्रल नर्भस सिस्टमलाई पुर्याउने काम थियो है त। आजको क्लास है, आजको होल क्लास केमा फोकस छ त, यो रिसेप्टर कस्तो खाले रिसेप्टर हुन्छ, कस्तो खाले सेन्सेसन हुन्छ। सेन्सेसन पनि डिफ्रेन्ट खाले हुन्छ हाम्रो बडीमा, रिसेप्टर पनि डिफ्रेन्ट खाले हुन्छ। त्यो रिसेप्टर र सेन्सेसनमै हाम्रो क्लास छ आज। त्यसकै टपिकमा हाम्रो के छ त, यो पुरै होल क्लास डिपेन्ड गरेछ। मानव यो के गरेँ मैले त, रिसेप्टरको फिगर बनाएँ एउटा हैन। एउटा के छ त, यो मानव रिसेप्टर छ हाम्रो। यो रिसेप्टरको काम के त, यो के गर्छ, यसले सेन्सेसन रिसिभ गर्छ। के गर्छ त, सेन्सेसन रिसिभ गर्छ है त। सेन्सेसन्स डिफ्रेन्ट खाले सेन्सेसन हुनसक्छ है त। के त, डिफ्रेन्ट खाले सेन्सेसन हुन्छ। इक्जाम्पल लियौँ हामी, के हुनसक्छ, टच हुनसक्छ, पेन, टेम्परेचर, प्रेसर, भाइब्रेसन है त, प्रोप्रियोसेप्सन। योहरू के को इक्जाम्पल हो त, जस्ट मैले के त सेन्सेसनको इक्जाम्पल दिइरहेछु। अर्को सेन्सेसनहरू कस्तो हुनसक्छ त, भिजन, स्मेल, टेस्ट, हियरिङ एन्ड ब्यालेन्स। ब्यालेन्स पनि कति टाइपको हुन्छ, 2 टाइप्सको हुन्छ। एउटा स्ट्याटिक ब्यालेन्स, एउटा डाइनामिक ब्यालेन्स। ल हेर, सेन्सेसन। अब सेन्सेसनको मिनिङ के त्यो पनि बुझ्यो। इक्जाम्पल त हामी दिइसक्यो। अब मिनिङ, यसको सेन्सेसनको मतलब के हो, यसको जस्ट एउटा लाइनमा भन्दाखेरि, कन्सियस और अनकन्सियस अवेरनेस अफ द एक्सटर्नल और इन्टर्नल स्टिमुलाई। यसको मिनिङ के त, के यसको मिनिङ के हो, हेर, स्टिमुलाई हैन, कुनै पनि स्टिमुलस हाम्रो बडीले रिसिभ गर्छ। के गर्छ त, रिसिभ। त्यो एक्सटर्नल पनि हुनसक्छ, इन्टर्नल पनि हुनसक्छ। एक्सटर्नलबाट लाइट आउँछ, साउन्डको के हुन्छ, एक्सटर्नलबाट हुन्छ कहिलेकाहीँ साउन्ड, अनि बडी कानभित्रै बज्छ पनि, तिमीहरूले सुनिरहन्छ, कानभित्रैबाट साउन्ड आइरहेछ मलाई, त्यो इन्टर्नल स्टिमुलस भइहाल्यो त्यो। अब हेर, के हुन्छ, पेन, बाहिरबाट पनि पेन आयो मान, अनि बडीको भित्रबाट पनि पेन हुन्छ, भित्र पनि हुन्छ कि हुँदैन, त्यो भनेको स्टिमुलस के बाहिरबाट पनि हुनसक्छ, बडीको भित्रबाट पनि हुनसक्छ। अनि त्यो हाम्रो कन्सियस लेभलमा पनि आउनसक्छ त्यो स्टिमुलस, और अनकन्सियस लेभलमा। इक्जाम्पल लिउँ एउटा, म तिमीहरूलाई अहिले पढाइरहेछु, तिमीले मेरो साउन्ड सुनिरहेछौ, मेरो साउन्ड सुनेर बुझिरहेछौ, तिम्रो कन्सियस लेभलमा आइरहेछ हैन। र अब वरिपरिमा पनि केही कसैले बोलिरह्यो होला, केही हैन, केहीको साउन्ड आइरह्यो होला तिम्रो कानमा, तर तिमी त्यसमा ध्यान दिएको छैनौ, तिम्रो कन्सियस लेभलमा त्यो आएको छैन। त्यसको मिनिङ हो के त, कन्सियस और अनकन्सियस अवेरनेस है त। ल यसको हामी डिफिनिसन बनाऊँ चाहे यसको मिनिङ बनाऊँ, के भइहाल्यो, यो सेन्सेसन भनेको कन्सियस और अनकन्सियस अवेरनेस अफ एक्सटर्नल और इंटरनल स्टिमुलाई है त, एक्सटर्नल और इंटरनल स्टिमुलाई। ल रिसेप्टर भनेको के हो त, रिसेप्टर भनेको यस्तो सेल हो, यस्तो स्ट्रक्चर हो जसले के गर्छ त, सेन्सेसन रिसिभ गर्ने काम गर्छ है त। के त, सेन्सेसन रिसिभ गर्ने काम गर्छ। यो भ्यालु के त, सेल और स्ट्रक्चर रिसिभिङ सेन्सेसनलाई रिसिभ गर्ने स्ट्रक्चरलाई हामी रिसेप्टर भन्छौँ। ल एउटा कुरा यसमा अझै बुझौँ हामी, भिजन, स्मेल, टेस्ट, यो सेन्सेसनहरू तलको लाइनमा लेखेको छु नि, त्यो के हो त, स्पेशल सेन्सेसन हो। स्पेशल यसलाई किन भन्यो होला, किनकि यो सेन्सेसनहरूको लागि हाम्रो बडीमा के छ त, स्पेशल खाले स्ट्रक्चर छ। स्पेशल आँखाको काम के हो त, हेर्ने, त्यो काम कानले गर्न सक्छ, नाकले गर्न सक्छ, गर्न सक्दैन। त्यसैले यो सेन्सेसन के भ्याल्यो, स्पेशल हो, कि स्पेशल अर्ग्यान छ। त्यो हियरिङ एन्ड ब्यालेन्सहरूको लागि इनर इयर छ हैन, त्यो काम
इयरले मात्र गर्न सक्छ, नाकले त्यो काम गर्न सक्दैन। त्यसैले यो के भइहाल्यो, यो सेन्सेसनहरू तलको स्पेसल भइहाल्यो। माथिको के छ त जेनरल। यहाँ पनि टच गर, यहाँ पनि टच गर, यहाँ पनि टेम्परेचर हिट त मिलाई थाहा हुन्छ, यहाँ पनि हिट हुन्छ, यहाँ पनि हिट हुन्छ, यो जेनरल भइहाल्यो के। माथिको के हो जेनरल सेन्सेसन, माथिको हाम्रो यो जेनरल सेन्सेसन भइहाल्यो। तलको के भइहाल्यो हाम्रो स्पेशल सेन्सेसन है त, यो स्पेशल सेन्सेसन हो। ल अब हाम्रो बडीमा हेर डिफ्रेन्ट खाले यो सेन्सेसन हाम्रो के छ त, सेन्सेसनहरू डिफ्रेन्ट खाले छ। यो डिफ्रेन्ट खाले सेन्सेसनको लागि डिफ्रेन्ट खाले रिसेप्टर छ क्या हाम्रो बडीमा, के त डिफ्रेन्ट खाले रिसेप्टर छ। टचको लागि कुन रिसेप्टर छ त्योहरू हामी अहिले कुरा गरौँ है त। अहिले जस्ट के नाम जान्छौँ, टचको लागि कुन रिसेप्टर हो हाम्रो बडीमा त्यो नाम मात्र जान्छौँ, अनि स्ट्रक्चर कहाँ छ भनेर त्यो पछि आउँछ है त, पछि आउँछ। अहिले हामी के जान्छौँ त नाम मात्र जान्छौँ। टचको लागि हाम्रो के छ त बडीमा टचको लागि कुन रिसेप्टर हुन्छ, रिसेप्टरको नाम हामी के भन्छौँ त, टच गर्ने रिसेप्टरलाई के भन्छौँ त थिग्मो रिसेप्टर। के भन्छौँ त हामी थिग्मो रिसेप्टर है त। थिग्मो रिसेप्टरको इक्जाम्पल के हो हाम्रो बडीमा, के छ त एउटा मर्केल सेल भइहाल्यो, एउटा मिसनर कर्पस्कल, दुईटा हुन्छ के त मर्केल सेल और डिस्क पनि भन्छौँ हामी यसलाई है त। अर्को के हुन्छ त मिसनर कर्पस्कल है त। यो दुईटा रिसेप्टर छ हाम्रो बडीमा, त्यो दुईटा रिसेप्टरले के गर्छ त टचलाई रिसिभ गर्ने काम गर्छ। टच अब पेनको लागि कुन रिसेप्टर हुन्छ हाम्रो बडीमा, पेन रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त नोसी रिसेप्टर। के भन्छौँ नोसी रिसेप्टर। नोसी रिसेप्टर हाम्रो बडीमा के छ, कसले रिसिभ गर्छ, पेनले रिसिभ गर्ने के छ त स्पेशल खाले कुनै सेल छ वा स्पेशल खाले सेल छैन कि यसमा। नर्भहरूको इन्डिङहरू हुन्छ नि ब्रान्चिङहरू, त्यो ब्रान्चिङहरूले के गर्छ त इन्डिङहरूले के गर्छ त पेनलाई रिसिभ गर्ने काम गर्छ है त। फ्री नर्भ इन्डिङ भन्छौँ त्यसलाई हामी त के फ्री नर्भ इन्डिङ है त, फ्री नर्भ इन्डिङ। अब टेम्परेचरको लागि टेम्परेचर रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त थर्मो रिसेप्टर। के त थर्मो रिसेप्टर है त, थर्मो रिसेप्टर। थर्मो रिसेप्टरको इक्जाम्पल के छ त हाम्रो बडीमा, के छ थर्मो रिसेप्टरको इक्जाम्पल हाम्रो बडीमा के छ त तिमीहरूले सुनेको होला, के त प्यासिनियन। तिमीहरू थर्मो रिसेप्टरको इक्जाम्पल हाम्रो बडीमा के छ त थाहा छ तिमीहरूलाई, रुफिनी कर्पस्कल अनि इन्बल अफ द क्राउज। अर्को पनि एउटा हुन्छ फ्री नर्भ इन्डिङले पनि के गर्छ त टेम्परेचरलाई डिटेक्ट गर्ने काम गर्छ, रिसिभ गर्ने काम गर्छ। के भइहाल्यो हाम्रो टेम्परेचरको लागि फ्री नर्भ इन्डिङ भइहाल्यो। त्यसपछि अर्को के छ त रुफिनी कर्पस्कल। अर्को के छ त इन्बल अफ क्राउज। तीनवटा रिसेप्टर भइहाल्यो टेम्परेचरको लागि, याद गर्नुपर्ने तिमीहरूले। हेर फ्री नर्भ इन्डिङ मेन हो के त फ्री नर्भ इन्डिङले के गर्छ त टेम्परेचरलाई डिटेक्ट गर्ने काम गर्छ। रुफिनी कर्पस्कल भनेको कसरी याद गर्ने, यो टेम्परेचरमा पनि के छ त हिटको, एक्चुअली के हो त हिट है त, हिट। यो के को हो कोल्डको हो। कसरी याद गर्ने, के फोर कोल्ड, के फोर क्राउज जस्तो आयो नि, सिमिलर प्रोनाउन्सिएसन भयो। अब रुफिनीमा कसरी याद गरेको थिएँ त, रुफिनी भनेको एकदम रातो, रुफिनी अनि रातो के रुफिनी भनेको रातो। केहीलाई हिट गर्दाखेरि हामी के गर्छौँ त रातो हुन्छ कि हुँदैन त, रातो भनेको हिटको हो, त्यसरी याद गरेको थियो मैले। हेर तीनवटा रिसेप्टर भयो है त। अब फ्री नर्भ इन्डिङ, रुफिनी कर्पस्कल र इन्बल अफ क्राउज। एउटा अझै एक्स्ट्रा पोइन्ट यहाँ तिमीहरूलाई भन्छौँ, रुफिनी कर्पस्कलको बारेमा भन्छु म। रुफिनी कर्पस्कल यो के हो त टेम्परेचरलाई डिटेक्ट गर्ने रिसेप्टर हो हैन र, टेम्परेचरलाई डिटेक्ट गर्ने रिसेप्टर हो। यसको अर्को पनि एउटा काम हुन्छ, के हुन्छ त स्ट्रेचलाई पनि रिसिभ गर्छ यसले। मेन यसको काम के हो त स्ट्रेच रिसेप्टर हो के, स्ट्रेच भयो भने स्किनहरू कतै स्ट्रेच भयो भने त्यो रिसिभ गर्ने के हो त रुफिनी कर्पस्कलको काम, स्ट्रेच रिसेप्टर भयो यसको।
ल अब हामी के पढ्छौँ त प्रेसर एन्ड भाइब्रेसनलाई रिसिभ गर्ने रिसेप्टर के छ त एउटै रिसेप्टरले गर्छ त्यो भनेको के हो त हामी अहिले कुरा गरौँ ल अब के त प्रेसर एन्ड भाइब्रेसन प्रेसर एन्ड भाइब्रेसन है त प्रेसरलाई रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्न सक्छौँ त प्रेसर भनेको ब्यारो जस्तो भ्याल्यु ब्यारो रिसेप्टर भन्न सक्छौँ भाइब्रेसनलाई रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्न सक्छौँ त भिब्रियो रिसेप्टर के त ब्यारो रिसेप्टर अर्को के त भिब्रियो रिसेप्टर भाइब्रेसनलाई रिसिभ गर्ने रिसेप्टरलाई भिब्रियो रिसेप्टर है त ल यसको इक्जाम्पल हाम्रो बडीमा के हो त के हो प्यासिनियन कर्पस्कलले के गर्छ त प्रेसर एन्ड भाइब्रेसनलाई डिटेक्ट गर्ने काम गर्छ के त प्यासिनियन कर्पस्कल मतलब प्यासिनियन कर्पस्कल अब हाम्रो यो के बाँकी रह्यो अब प्रोप्रियोसेप्सनको लागि के हुन्छ त प्रोप्रियोसेप्सन रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्न सक्छौँ त प्रोप्रियो रिसेप्टर भन्न सक्छौँ हामी के त प्रोप्रियो रिसेप्टर है त यसको इक्जाम्पल के हो हाम्रो बडीमा प्रोप्रियो रिसेप्टरको इक्जाम्पल के हो त गल्गी टेन्डन अर्गन के त गल्जी टेन्डन अर्गन अब स्पेशल सेन्सेसनहरूको कुरा गरौँ हामी के त स्पेशल सेन्सेसन भनेको के हो त भिजनलाई रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त फोटो रिसेप्टर भनेर फोटो रिसेप्टरको इक्जाम्पल हाम्रो बडीमा के हो त रड एन्ड कोन कहाँ हुन्छ त रेटिनामा हुन्छ आँखामा हुन्छ रड्स एन्ड कोन सेल है त कोन्स कहाँ हुन्छ यो रेटिनामा हुन्छ कहाँ हुन्छ आँखामा है त ल भिजन अब स्मेलको लागि के भ्याल्यु स्मेललाई रिसिभ गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त अल्फ्याक्टो रिसेप्टर के त अल्फ्याक्टो रिसेप्टरको इक्जाम्पल के छ त हाम्रो नाकमा के छ त अल्फ्याक्टरी इपिथेलियम के त अल्फ्याक्टरी इपिथेलियम है त कहाँ छ हाम्रो नोजमा भइहाल्यो अब टेस्ट गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त गस्ट्याटो रिसेप्टर के त गस्ट्याटो रिसेप्टर भनेर गस्ट्याटो रिसेप्टरको इक्जाम्पल के हो त हाम्रो टङमा के छ टेस्ट बर्ड्सहरू छ के छ टेस्ट बर्ड्स छ है त यसलाई के भन्छ कहाँ छ हाम्रो टङमा अर्को हाम्रो के भयो हियरिङ एन्ड के त ब्यालेन्स बाँकी रहिहाल्यो हियरिङको लागि कहाँ छ हियरिङ गर्ने रिसेप्टरलाई हामी के भन्छौँ त साउन्डसँग के छ त फोनो भनेको साउन्डसँग रिलेटेड फोनो रिसेप्टर साउन्ड रिसिभ गर्ने रिसेप्टर के भ्याल्यु फोनो रिसेप्टर है त फोनो रिसेप्टरको कहाँ हुन्छ त हाम्रो इनर इयरमा हुन्छ त्यो पनि कहाँ हुन्छ त कोक्लियाभित्र हुन्छ कोक्लियामा पनि के हो त अर्ग्यान अफ कोर्टामा पनि के त हेयर सेलहरू हुन्छ त्यो हेयर सेल के त मेन रिसेप्टर के भ्याल्यु हाम्रो हेयर सेल्स अफ अर्ग्यान अफ कोर्टाई कहाँ हुन्छ यो इनर इयरमा हुन्छ सिधै इयर लेखिदिएँ मैले अब ब्यालेन्सको लागि हामी के भन्न सक्छौँ ब्यालेन्स दुई खाले हुन्छ स्ट्याटिक ब्यालेन्स र डाइनामिक ब्यालेन्स त्यहीबाट एउटा वर्ड आएको छ के त स्ट्याटो रिसेप्टर है त के त ब्यालेन्सलाई रिसिभ गर्ने रिसेप्टरलाई के भन्छौँ हामी त स्ट्याटो रिसेप्टर के छ हाम्रो दुईटा छ हाम्रो बडीमा हैन एउटा डाइनामिकको लागि एउटा स्ट्याटिकको लागि छ डाइनामिकको लागि के हो त क्रिस्टी कहाँ हुन्छ त
र यो क्रिस्टी भइहाल्यो। अर्को के छ त म्याकुला। म्याकुला कहाँ हुन्छ, क्रिस्टी कहाँ हुन्छ? म्याकुला हाम्रो कहाँ छ त? यो दुईटैलाई एउटा कमन वर्डमा भन्दाखेरि भेस्टिबुलर एपेरेटसमा हुन्छ। के त भेस्टिबुलर एपेरेटसमा। भेस्टिबुलर एपेरेटस के त दुईटा पार्ट्सले बनेछ त। यो कुराहरू हाम्रो इनर इयरमा आउँछ है, त्यो रिसेप्टरको मात्र कुरा गर्दा हुन्छ। अहिले एक्चुअलीमा यहाँ के लेखिदिएँ मैले त, एम्पुला अफ सेमी सर्कुलर केनालमा हुन्छ यो, अनि यो के कहाँ हुन्छ त? भेस्टिब्युलमा हुन्छ। भेस्टिब्युल यो पनि के इनर इयरको पार्ट भइहाल्यो। यो के हो, इनर इयरको पार्ट, इयरमै हुन्छ योहरू। ल अब यो तलको पार्टहरू आउँछ हाम्रो इयर पढ्दाखेरि, यो सबै आउँछ। के म्याकुला हो, के क्रिस्टी हो, के एम्पुला हो, के भेस्टिब्युल हो, सबै कुरा त्यहाँ आउँछ इयर पढ्दाखेरि। हेर अब हामीले के गर्यो अहिले, डिफ्रेन्ट खाले रिसेप्टर छ यहाँ। हेर के छ त हाम्रो डिफ्रेन्ट खाले रिसेप्टर छ। हेर डिफ्रेन्ट खाले रिसेप्टर, टच, पेन, टेम्परेचर, यो सबै खाले रिसेप्टरलाई डिफ्रेन्ट खाले रिसेप्टरले के गर्छ त, यो डिफ्रेन्ट खाले सेन्सेसनलाई के गर्छ त, डिफ्रेन्ट खाले रिसेप्टरले रिसिभ गर्छ। त्यसको नामहरू हामीले जान्यौँ, अनि इक्जाम्पल के छ हाम्रो बडीमा त्यो जान्यौँ है त। यति कुरा हेर। अब यो हेर, यो थिग्मो रिसेप्टर, नोसी रिसेप्टर, थर्मो रिसेप्टर, भिब्रियो हैन, यो ब्यारो रिसेप्टर, यहाँ ब्यारो हुन्छ यो। ल ब्यारो रिसेप्टर, भिब्रियो रिसेप्टर, प्रोपियो रिसेप्टर, योहरू हैन, यिनीहरूलाई ब्रोड क्याटेगोरीमा डिभाइड गर्दाखेरि 5 वटा टाइप्समा हामी डिभाइड गर्न सक्छौँ। कतिवटा त 5 टाइप्समा डिभाइड गर्न सक्छौँ। द टाइप्स अफ रिसेप्टर हामी ब्रोडली यो डिभाइड गर्दाखेरि, यो सबै रिसेप्टरलाई ब्रोडली डिभाइड गर्दाखेरि 5 टाइप्समा हामी डिभाइड गर्छौँ है त। 5 टाइप्समा डिभाइड गर्छौँ। टाइप्स अफ रिसेप्टर है त, टाइप्स अफ रिसेप्टर। हेर एउटा कस्तो, यो फिजिक्स र केमिस्ट्रीको भाषामा मात्र भन्या हो कि यो रिसेप्टरहरूलाई फिजिकल र केमिकलको भाषामा मात्र भनिरहेछौँ हामी। एउटा मेकानो रिसेप्टर, के त मेकानो रिसेप्टर, अर्को के त थर्मो रिसेप्टर, थर्मो रिसेप्टर, अर्को के त केमो रिसेप्टर, अर्को इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर। के त इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर। सबै हेर न फिजिक्स र केमिस्ट्रीको वर्डहरू आइरहेछ हैन र। इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर, इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर है त। अर्को के हुन्छ हाम्रो नोसी रिसेप्टर, एउटा लास्ट नोसी रिसेप्टर। यो सबै रिसेप्टरलाई अब ब्रोड क्याटेगोरीमा डिभाइड गर्दाखेरि हामी कति त 5 वटा टाइप्समा डिभाइड गर्यो। के त 5 वटा टाइप्समा हामी डिभाइड गर्न सक्छौँ। ल हेर अब यो स्ट्याटो रिसेप्टर, फोनो रिसेप्टर के को इक्जाम्पल हो त, मेकानिकल रिसेप्टरको। गस्ट्याटो अल्फ्याक्टी रिसेप्टर के को इक्जाम्पल हो त, केमो रिसेप्टरको इक्जाम्पल हो यो। त्यसपछि फोटो रिसेप्टर के को इक्जाम्पल हो त, इलेक्ट्रोम्याग्नेटिक रिसेप्टरको इक्जाम्पल हो। इलेक्ट्रोम्याग्नेटिक लाइट भनेको के हो त, इलेक्ट्रोम्याग्नेटिक वेभ हो कि होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ हो। त्यसैले लाइटलाई हामी के भन्छौँ त फोटो रिसेप्टर, त्यसलाई अर्को ल्याङ्ग्वेजमा हामी के भन्न सक्छौँ त इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर। प्रोपियो रिसेप्टर, ब्यारो रिसेप्टर, भिब्रियो रिसेप्टर यो होइन, अनि थिग्मो रिसेप्टर, यो सबै के को इक्जाम्पल भइहाल्यो, मेकानिकल रिसेप्टरको। नोसी रिसेप्टर पेनको भइहाल्यो, हामी नोसी रिसेप्टर लेखेकै छौँ यहाँ पनि, पेनको भइहाल्यो। अनि अर्को के भइहाल्यो हाम्रो थर्मो रिसेप्टर। सबै रिसेप्टरलाई माथिको जति पनि रिसेप्टर छ ब्रोडली 5 टाइप्समा हामी डिभाइड गरिदियौँ। मेजोरिटी केमा गइहाल्यो त, मेकानिकल रिसेप्टरमा गइहाल्यो। के त मेकानिकल रिसेप्टरमा गइहाल्यो। अर्को दुईटा रिसेप्टर हाम्रो के भइहाल्यो, केमिकल रिसेप्टर भइहाल्यो, गस्ट्याटो र अल्फ्याक्टी रिसेप्टर। त्यसपछि फोटो रिसेप्टर भनेको के भइहाल्यो, इलेक्ट्रोम्याग्नेटिक रिसेप्टर। अनि थर्मो र पेनको कुरा, टेम्परेचरवाला थर्मो रिसेप्टर भइहाल्यो। नोसी भनेको त के भइहाल्यो, पेन। थर्मोवाला टेम्परेचर भइहाल्यो। ल यहाँ इक्जाम्पलहरू तिमीहरू आफैले लेख्ने, यहाँ मैले भने तिमीहरू आफैले लेख्ने। नोसी भनेको के भइहाल्यो, पेनको रिसेप्टर, पेन रिसेप्टर भइहाल्यो। इलेक्ट्रोम्याग्नेटिक भनेको के भइहाल्यो, फोटो रिसेप्टर भइहाल्यो है त। केमो रिसेप्टरको के दुईटा इक्जाम्पल भने मैले, के त गस्ट्याटो रिसेप्टर र अल्फ्याक्टो रिसेप्टर। र के त अल्फ्याक्टो रिसेप्टर हैन। थर्मो रिसेप्टरको त थर्मो रिसेप्टर भइहाल्यो, हिटवाला कुरा। अनि अरू बाद बाँकी जति छ नि यो हाम्रो के छ त मेकानिकल रिसेप्टर म्याक्सिमम। ल
टाइप्स अफ द रिसेप्टर सक्यो। अब हाम्रो यो रिसेप्टर होइन म्याक्सिमम मेकानिकल रिसेप्टरहरू होइन कहाँ छ त धेरै जस्तो स्किनमा पनि छ, अरू के छ त इयरमा छ है त। हामी पहिला के पढौँ त स्किन पढ्छौँ। अब स्किनमा हामी पढ्नु पर्यो। अब हेर के पढौँ स्किन पढौँ। स्किन पनि के हो त एउटा सेन्स अर्ग्यान हो। के हो त सेन्स अर्ग्यान। यसमा पनि के छ त डिफ्रेन्ट खाले रिसेप्टर छ। यो होइन डिफ्रेन्ट खाले रिसेप्टर छ। ल हेर अब स्किनमा हामीहरूले पढ्दाखेरि हामीले के पढ्नु पर्यो त्यो कुरा इम्पोर्टेन्ट छ। हेर यसको के जान्नु पर्यो स्ट्रक्चर जान्नु पर्यो। तिमीहरूलाई जान्नै पर्छ के स्ट्रक्चरले कुन कुन लेयर्सले बनेछ सेल त्यो कुरा जान्नु पर्यो। र त्यसमा स्पेसल सेलहरू के छ भने रिसेप्टरहरू के छ त्यो रिसेप्टरहरूको बारेमा क्वेसनहरू सोधिरहेको हुन्छ तिमीहरूलाई। प्यासेन्जर कर्पस्कल कहाँ छ होइन कहाँ छ भन्दा पनि के छ फङ्सन त्यसको त्यो सोधिरहेको हुन्छ। त्यसैले हामी के गर्छौँ त स्किनको एउटा डिटेल स्ट्रक्चर पहिला फिगर गर्छौँ अनि त्यो होइन फिगर बनाउँदाखेरि के फङ्सन हुन्छ त्यसपछि आफै आउँछ त्यसबाट है त। ल अब स्किन पढ्दाखेरि हामी ल कतिवटा लेयर्सले बने हुन्छ त स्किन। लेयर्स अफ द स्किन के हो 2 लेयर्स। मेन के हो त 2 लेयर्स अफ स्किन। 3वटा पनि बन्न सक्छौ तिमीहरू तर हामी 2टा पढ्छौँ के त इपिडर्मिस र के त डर्मिस। इपिडर्मिस एन्ड डर्मिस। हाइपोडर्मिस पनि हुन्छ तर हामी पढ्दैनौँ हाइपो। ल 2टा लेयर हामी के पढ्छौँ त इपिडर्मिस र डर्मिस। स्किनको लेयर के त 2टा लेयर्स अफ स्किन। अब हेर इपिडर्मिस पनि कतिवटा लेयर छ त 5वटा लेयरले बने हुन्छ त। इपिडर्मिस पनि के छ त 5 लेयर्सले बनेछ यो है त। डर्मिस कतिवटा 2 लेयर्सले बने हुन्छ है त। 2 लेयर्सले बनाउँछ। अहिले अब हामी के बनाउँ त फिगर बनाउँछौँ। हामी फिगरमा हामी यो सबै लेयर्सलाई हेर्छौँ। इपिडर्मिसको मैले पहिला फिगर बनाएँ। सबैभन्दा माथि सुरुमा के हुन्छ त स्ट्र्याटम। सुरुको इपिडर्मिसको 5वटा लेयर मध्ये फर्स्ट लेयरलाई हामी के भन्छौँ त स्ट्र्याटम कोर्नियम। स्ट्र्याटम के त कोर्नियम। यो के हो सबैभन्दा आउटर मोस्ट लेयर हो। सबैभन्दा आउटर मोस्ट लेयर हो। अनि के छ त डेड छ। यो के छ त डेड छ। अनि के छ यसमा केराटिनहरू पनि हुन्छ। अनि यसमा के छ त न्युक्लियस हुँदैन। के त न्युक्लियस हुँदैन। सबैभन्दा आउटर मोस्ट इपिडर्मिस भनेको स्किन भयो। इपिडर्मिस भनेको यसमा के छ सबैभन्दा माथि के छ इपिडर्मिस होइन। इपिडर्मिसको भन्नु भने के 5वटा लेयर छ। यो के छ त डेड छ नन डेड छ केराटिनाइज छ न्युक्लियस छैन। आउटर मोस्ट त सबैभन्दा आउटर मोस्ट भइ नै हाल्यो। यो हाम्रो के छ त यसको हामी के भन्छौँ नाम यसको स्ट्र्याटम कोर्नियम। स्ट्र्याटम कोर्नियम है त। त्यसभन्दा तलको लेयर के हुन्छ त तलको लेयर के हुन्छ स्ट्र्याटम लुसिडम हुन्छ। के हुन्छ त लुसिडम हुन्छ। स्ट्र्याटम लुसिडम यो कहाँ पाउँछ सबै ठाउँमा पाउँछ र यो सबै ठाउँमा स्ट्र्याटम लुसिडम पाउँछ त स्किनको सबै ठाउँमा पाउँदैन। यो के त सबै ठाउँमा स्ट्र्याटम यो तलको लेयर पाउँदैन। कहाँ पाउँछ त यसको नाम पहिला लेख्दिउँ स्ट्र्याटम लुसिडम। स्ट्र्याटम लुसिडम है त। स्ट्र्याटम लुसिडम कहाँ पाउँछ त यो लेबरस स्किनमा। लेबर मैले कसरी याद गरेछु त लेबरस स्किन सबैभन्दा लेबर गर्ने सबैभन्दा काम गर्ने होइन स्किन कुन पार्ट हो त हाम्रो यो पाम्स हो अनि सोल। त्यसमा धेरै प्रेसर पर्छ कि पर्दैन धेरै प्रेसर पर्छ। धेरै काम गर्नुपर्छ। केही सामान उठाउनु पऱ्यो भने हातले उठाउँछ। कहीँ हिँडेर जानु पऱ्यो भने कि खुट्टाले हिँड्छौ। त्यसैले यो के छ त स्ट्र्याटम लुसिडम पाम एन्ड सोलमा मात्र हुन्छ। के त पाम्स एन्ड सोल्समा मात्र हुन्छ है त। स्ट्र्याटम लुसिडम भइहाल्यो। त्योभन्दा तलको लेयर के छ त ग्रानुलर लेयर छ। के त सेलहरूमा ग्रानुल्स छ। के त सेल्समा ग्रानुल्स छ। त्यसैले हामी के भन्छौँ त्यसलाई ग्रानुलर लेयर स्ट्र्याटम ग्रानुलोसम। के त स्ट्र्याटम ग्रानुलोसम। तलको सेलको लेयर छ त्यो भित्र के छ त न्युक्लियस पनि छ अनि प्लस के छ त ग्रानुल्सहरू छ। यो सेलभित्र सबैभित्र के छ त न्युक्लियस छ है त। अनि प्लस त्यो बाहेक पनि के छ त ग्रानुल्सहरू हुन्छ। के हुन्छ त ग्रानुल्सहरू हुन्छ। मानौँ यो के छ त ग्रानुल्सहरू छ। ग्रानुल्स है त ग्रानुल्सहरू त सबै सेलमा हुन्छ ग्रानुल्स। त्यसैले यसलाई हामी के भन्छौँ त ग्रानुलर लेयर स्ट्र्याटम ग्रानुलोसम है त। त्योभन्दा तलको लेयर के हुन्छ थाहा छ तिमीहरूलाई स्ट्र्याटम स्पाइनोसम।
के त स्ट्र्याटम स्पाइनोसम। स्ट्र्याटम स्पाइनोसम किन बनेको होला, किनकि स्पाइन जस्तो एपियरेन्स हुन्छ त्यसको सेलको जङ्सनहरूतिर, के त स्पाइन जस्तो एपियरेन्स हुन्छ है त। र यहाँ सेलहरू बनाएँ मैले, तलको लेयरको बनाइरहेको छु, स्ट्र्याटम के त स्पाइनोसमको बनाइरहेको छु है त, के त स्ट्र्याटम स्पाइनोसम। स्ट्र्याटम स्पाइनोसम अनि यसको जङ्सनहरूमा होइन यसरी स्पाइन जस्तो एपियरेन्स हुन्छ, के त स्पाइनी एपियरेन्स हुन्छ, प्रिकल सेल जस्तो हुन्छ, के प्रिकल सेल जस्तो हुन्छ होइन। किन डेस्मोजमको कारणले गर्दा सेल टु सेल जङ्सन एउटा हुन्छ नि, त्यो जङ्सन कस्तो एपियरेन्समा हुन्छ त स्पाइन जस्तो हुन्छ, त्यसैले हामी यसलाई के भन्छौँ त प्रिकल सेल लेयर अर स्ट्र्याटम स्पाइनोसम। स्पाइनी एपियरेन्स भएको कारणले गर्दाखेरि स्ट्र्याटम स्पाइनोसम है त, स्ट्र्याटम स्पाइनोसम। स्ट्र्याटम स्पाइनोसम। ल माथिको लेयर के छ त हाम्रो ग्रानुलर लेयर छ त, के त स्ट्र्याटम ग्रानुलोसम। ग्रानुलोसम है त। ल यति कुरा भयो। अब लास्टको लेयर, एउटा लेयर मात्र इपिडर्मिसको बाँकी रहिहालेछ हाम्रो, के हो त लास्टको लेयर सबैभन्दा बेसमा छ, सबैभन्दा तल छ भने स्ट्र्याटम बेसेली। स्ट्र्याटम बेसेली भनेको सबैभन्दा बेसमा हुने के भइहाल्यो स्ट्र्याटम बेसेली है त। ल मैले के बनाएँ त स्ट्र्याटम बेसेली बनाइरहेको छु। अब त्यसको बेस के पुरा प्लेन हुन्छ र हुँदैन, तल माथि यसरी आइरहेको हुन्छ, के त तल माथि आइरहेको हुन्छ है। ल कस्तो एपियरेन्स हो, प्यापिला जस्तो एपियरेन्स हुन्छ, यसको बोर्डर के स्मुथ हुँदैन तलको बोर्डर। ल यहाँ के छ त हाम्रो बेसल लेयर। बेसल लेयरमा के छ त सेलहरू हुन्छ, डिफ्रेन्ट खाले सेलहरू हुन्छ यहाँ, के त 3 टाइप्सको सेल हुन्छ बेसल सेलमा, याद गर्नु पर्यो तिमीहरूले। ल हेर बेसल सेल भइहाल्यो, के त एउटा बेसल सेल भइहाल्यो जुन के गर्छ त डिभाइड गर्छ, डिभाइडिङ सेलहरू भइहाल्यो, के त डिभाइडिङ सेलहरू भइहाल्यो त्यो है त, डिभाइड गरिरहेको हुन्छ। ल हेर सबैभन्दा तलको लेयरलाई के भन्छौँ हामी स्ट्र्याटम बेसेली। यो भनेको के हो हाम्रो स्ट्र्याटम बेसेली। स्ट्र्याटम बेसेली ठिक छ, स्ट्र्याटम बेसेली। ल हेर यसमा के छ त एउटा कस्तो खाले सेल छ, यो सेलहरू कस्तो छ त डिभाइडिङ सेलहरू छ, यो डिभाइडिङ सेल। अनि यो सेलहरूको बिचमा के छ अर्को एउटा सेल हुन्छ, के हुन्छ त मेलानोसाइट हुन्छ। यहाँ के हुन्छ त मेलानोसाइट। मेलानोसाइटको काम के त मेलानिन प्रोडक्सन गर्ने अनि स्किनको कलर दिने, के त स्किनको कलर दिने। यहाँ फिगर बनाएँ मैले, यो के छ त हाम्रो मेलानोसाइट हो। मेलानोसाइटको होइन यो साइटोप्लाज्मिक एक्सटेन्सनहरू यो सेलहरूको बिचमा यसरी गइरहेको हुन्छ, कि सेलहरूको बिचतिर यसरी यसरी गइरहेको हुन्छ है। ल यो हाम्रो के भइहाल्यो मेलानोसाइट। हाम्रो यो के छ त मेलानोसाइट, यो मेलानोसाइट भइहाल्यो है त। यो के हाम्रो येल्लो कलरको के छ त हाम्रो डिभाइडिङ सेलहरू छ, के छ त बेसल सेल हामी भन्न सक्छौँ त्यसलाई, बेसमा हुने बेसल सेल डिभाइड गर्छ त्यो सेलले। अब अर्को के भइहाल्यो मेलानोसाइट। अर्को पनि एउटा सेल हुन्छ, के हुन्छ त मर्केल सेल। के हुन्छ त मर्केल सेल हुन्छ यहाँ। र एउटा यो फिगर बनाइदियो, यो के हो हाम्रो मर्केल सेल। यहाँ अर्को पनि के छ त मर्केल सेल है त। एउटै दुईटै छैन, थुप्रै हुन्छ, एउटा दुईटा मात्र फिगर बनाएको। यो हाम्रो के छ त ल यो हाम्रो के भइहाल्यो मर्केल सेल। मर्केल सेल हामीले थिग्मो रिसेप्टर पढ्ने बेलामा त्यहाँ पढेको थियो, एउटा मर्केल सेल एउटा मिसनर कर्पस्कल। मर्केल सेलको काम के भयो यहाँ टच, थिग्मो भनेको टच रिसेप्टर, यसले के गर्छ त टचको काम, टचलाई डिटेक्ट गर्ने काम गर्छ है त। ल हामीले इपिडर्मिस त सकाइसक्यौँ, त्यसभन्दा तलको लेयर के छ त डर्मिस है त। यो के छ त यो टोटल पार्ट यहाँदेखि लिएर यो कति छ डर्मिस। डर्मिस भनेको दुईवटा लेयरले हुन्छ, यो माथिको लेयर प्यापिलरी डर्मिस भन्छौँ हामी है त, किनकि यस्तो माथि तल माथि आएको छ प्यापिला जस्तो बनाएको हुन्छ, त्यसैले प्यापिलरी डर्मिस। हाफलाई प्यापिलरी डर्मिस, तलकोलाई के भन्छौँ रेटिकुलर डर्मिस, के त रेटिकुलर डर्मिस। दुईवटा लेयर्सको नाम त्यति इम्पोर्टेन्ट छैन, तर त्यसभित्र हुने स्ट्रक्चरहरू के छ त्यो जान्नु पऱ्यो। के डर्मिसमा हामीले जान्नै पर्ने कुराहरू के छ त्यो कुरा बुझौँ है त। हेर अब
हाम्रो डर्मिसमा के हुन्छ त हेर एउटा के गरेँ मैले इरेज गर्छु यहाँ सरी ल बिचमा के गरेँ मैले थोरै इरेज गरिदिएँ यहाँ किन इरेज गरेँ म अहिले भन्छु हेर हाम्रो डर्मिसमा के छ त हेयरको रुट हुन्छ के हुन्छ त हेयरको रुट हुन्छ अनि यो कहाँ जान्छ त बाहिर यसरी निस्किन्छ के निस्किन्छ त बाहिर निस्किन्छ यहाँ के हुन्छ त यहाँबाट अब हेयर रुट यसरी यसबाट यसरी बाहिर आएर यसरी बाहिर जान्छ है त हेयर कहाँ गयो बाहिर यसरी जान्छ अब यो हाम्रो के भयो डर्मिसमा के छ त हेयरको रुट कहाँ हुन्छ त डर्मिसमा हुन्छ इपिडर्मिसमा हैन डर्मिसमा हुन्छ है त अनि यो यहाँ रुटमा यहाँ यो रुट छ नि यो रुटमा के हुन्छ त अर्को एउटा ग्ल्यान्डको ओपनिङहरू हुन्छ यहाँ के हुन्छ त यहाँ ग्ल्यान्ड्सहरू यहाँ यसरी ग्ल्यान्ड्सहरू यो रुटमा ओपन भइरहेको हुन्छ हो त यसरी ग्ल्यान्ड्सहरू यो रुटमा ओपन भइरहेको हुन्छ यो ग्ल्यान्ड कस्तो ग्ल्यान्ड हो त कुन ग्ल्यान्ड हो त सेबेसियस ग्ल्यान्ड के हो त सेबेसियस ग्ल्यान्ड हो यो अर्को के हुन्छ त हाम्रो स्किनमा स्वेट ग्ल्यान्ड पनि हुन्छ हो कि होइन स्वेट ग्ल्यान्ड पनि हुन्छ स्वेट ग्ल्यान्डको फिगर बनाइदिएँ मैले यहाँ हाम्रो मानौ यो के छ स्वेट ग्ल्यान्ड छ है त स्वेट ग्ल्यान्डको पनि के गर्छ त यो ओपनिङ यहाँ बाहिर यसरी आइरहेको हुन्छ है त हेर के भयो हाम्रो स्वेट ग्ल्यान्ड छ स्वेट ग्ल्यान्डको डक्ट भइहाल्यो यो अनि यो के भइहाल्यो माथिमा पोर भइहाल्यो यसको के त पोर हैन यो हाम्रो के भइहाल्यो स्वेट ग्ल्यान्ड यो हाम्रो ल हेर लेबलिङ गरिदिउँ हामी यो के छ त हेयरको हेयर रुट भइहाल्यो यो अर्को हाम्रो के छ सेबेसियस ग्ल्यान्ड हैन सेबेसियस ग्ल्यान्ड छ यो कहाँ ओपन हुन्छ त हेयर हेयरको रुटको के हुन्छ जरातिर ओपन भइरहेको हुन्छ यो है त जरातिर रुटतिर हुन्छ यो हाम्रो के छ स्वेट ग्ल्यान्ड छ अर्को हाम्रो यो के छ त स्वेट ग्ल्यान्ड कहाँ हुन्छ त डर्मिसमा हुन्छ स्वेट ग्ल्यान्ड है त अर्को एउटा इम्पोर्टेन्ट स्ट्रक्चर जानु हामी यहाँ एउटा मसल्स हुन्छ डर्मिसमा पनि मसल्स हुन्छ केसँग हुन्छ के को लागि हुन्छ त हेयरलाई सिधा पार्न कहिले काहीँ के हुन्छ त हाम्रो हेयरहरू एकदम ठाडो भइहाल्छ के हुन्छ त ठाडो हुन थाल्छ चिसोहरूले कुनै कन्डिसन आउँछ कि त्यसैले त्यो ठाडो भएको केले गराउँछ त एउटा मसल छ के डर्मिसमा त्यसले गराउँछ त्यो मसलको फिगर बनाइदिएँ मैले त के त फिगर बनाइदिएँ ल यहाँ यो डर्मिस छ नि यो यहाँबाट के हुन्छ त यसरी मसल्स यहाँ एट्याच हुन्छ हेयरको रुटमा यसरी यो एट्याच भइरहन्छ अलि राम्रो फिगर बनाउँछु यहाँ गेजाङ बुझ्नुको ल ल यहाँ के छ त मसल्स यो मसल्स भइहाल्यो ल यो मसलको नाम के हो त एरेक्टर पिलाई मसल हेर यो यहाँ हेर्नु पर्यो यहाँ यो के छ त यहाँदेखि यहाँसम्म मसल छ यो कन्ट्र्याक्सन भयो भने यो के हुन्छ त यो यतातिर कन्ट्र्याक्ट भएर यो सानो हुन्छ हैन र अनि यो हेयर रुटलाई के गर्छ त यता हेर फेरि एकचोटि यो के छ त मसल कन्ट्र्याक्सन भयो भने यतातिर कन्ट्र्याक्ट हुन्छ यतातिर गयो अनि यो रुटलाई कता यता यसरी तान्यो कि तान्दैन यो तान्दाखेरि के हुन्छ त यो हैन हेयर के हुन्छ त सिधा हुन थाल्छ कि स्ट्रेट हुन थाल्छ कि यसरी हेयर यसरी छ यसरी अहिले छ हैन यसरी अनि यसलाई मसलले तान्यो भने के हुन्छ त सिधा हुन्छ त्यसैले हेयर के हुन्छ सिधा हुन्छ यो मसलको नाम के भ्याल्यो एरेक्टर पिलाई मसल के त एरेक्टर पिलाई मसल है त ल अब हामी लगभग पढिसक्यौँ धेरै कुराहरू डर्मिसमा चाहिने स्ट्रक्चर सबै पढिसकेको छु अब के छ त रिसेप्टरहरू हाम्रो के छ त स्किनमा हुने रिसेप्टरहरूको कुरा गरिहालौँ है त हामीले रिसेप्टरहरूको नामहरू जानिसकेछौँ त्यो रिसेप्टरको फङ्सनहरू पनि जानिसकेछौँ तर के रिसेप्टर यहाँ स्किनमा छ त्यसको फिगर बनाएर म हालिदिन्छु यहाँ है त कुन रिसेप्टर छ एउटा हेर अर्को एउटा रिसेप्टर अलरेडी के भइहाल्यो यहाँ मर्केल सेल है त ल अर्को मैले के फिगर बनाएँ त अर्को रिसेप्टर एउटा फिगर बनाएँ यहाँ प्यासिनियन कर्पस्कल कस्तो हुन्छ त कन्सेन्ट्रिक रिङ जस्तो हुन्छ है त के हुन्छ त रिङ जस्तो हुन्छ अर्को एउटा रिसेप्टर बनाएँ के त अर्को कलर लिन्छु ल अर्को रिसेप्टर के को बनाऊ ल रुफिनी कर्पस्कल हुन्छ नि एउटा रुफिनी कर्पस्कल यो के छ त हाम्रो रुफिनी कर्पस्कल है त रुफिनी कर्पस्कल भइहाल्यो अर्को के थियो त इन्ड बल अफ द क्राउज पनि हुन्छ यहाँ हाम्रो के त इन्ड बल अफ द क्राउज
अर्को कलर लिउँ ल के हुन्छ त इन्ड बल अफ क्राउज है त इन्ड बल अफ क्राउज हुन्छ एउटा कतिवटा रिसेप्टर भयो यहाँ हेर एउटा मर्केल सेल पनि यो के हुन्छ त यसरी अब एउटा मर्केल सेल पनि यसरी हैन यो पनि नर्भसँग एट्याच हुन्छ यो सबै हैन सबै रिसेप्टरहरू के हुन्छ त नर्भसँग एट्याच हुन्छ केसँग एट्याच हुन्छ नर्भसँग एट्याच हुन्छ नर्भ इन्डिङहरुसँग एट्याच हुन्छ अनि यो रिसेप्टरहरूले सेन्सेसन रिसिभ गर्छ यहाँ अनि यहाँ सेन्सेसन रिसिभ गरे यसले यहाँ सेन्सेसन रिसिभ गर्छ यसले यहाँ सेन्सेसन रिसिभ गरेर अनि यो नर्भ हुँदै के गर्छ त हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई पुर्याउने काम गर्छ है त नर्भसँग है अनि एउटा के हुन्छ भन्नाले यता हेर यो नर्भहरू यहाँ त छ यहाँ अनि यो के गर्छ त कुनै सेलहरुमा स्पेशल सेलमा गएर एट्याच नभएर यो यतिकै पनि डिभाइड भइरहेको हुन्छ यतिकै पनि डिभाइड भएर यो सेलहरुको भित्र यसरी हुन्छ के त्यसलाई हामी के भन्छौं त फ्री नर्भ इन्डिङ के त फ्री नर्भ इन्डिङ है त फ्री नर्भ इन्डिङ यो भनेको हाम्रो के भइहाल्यो फ्री नर्भ इन्डिङ त्यो फ्री नर्भ इन्डिङ भइहाल्यो यो जस्ट एकचोटी पढ्दाखेरि पछि सजिलो हुन्छ पहिला रिभिजन गर्छौ अनि तिमीहरुले सजिलो लाग्छ यो अनि यो रिसेप्टरहरु भइहाल्यो यो के भइहाल्यो हाम्रो प्यासिनियन कर्पस्कल यो के भइहाल्यो प्यासिनियन कर्पस्कल है त अर्को यो के भइहाल्यो रुफिनी कर्पस्कल अर्को हाम्रो यो के छ इन बल अफ क्राउज एन्ड बल्ब अफ क्राउज है त ल यो रिसेप्टरहरु एउटा अलरेडी यहाँ के छ त हाम्रो मर्केल सेल है त म स्टार लगाइदिन्छु सबैमा रिसेप्टरहरुमा के लगाइदिन्छु त स्टार लगाइदिन्छु है यो एउटा रिसेप्टर भयो हाम्रो यो रिसेप्टर भयो यो रिसेप्टर भयो यो रिसेप्टर भयो है त अर्को यो पनि रिसेप्टर नै भयो ल सबै यो के हो रिसेप्टरहरु फ्री नर्भ इन्डिङ हैन ल एउटा अझै तिमीहरुलाई भनिदिन्छु म के हुन्छ भन्नाले यो नर्भहरु छ नि यो नर्भ के गर्छ त हेयर फोलिकलको हेयरको रुटमा पनि यसरी यहाँ आइरहेको हुन्छ है त हेयरको मुभमेन्टहरु भयो भने यसरी मुभमेन्टहरु भयो भने त्यो पनि थाहा हुन्छ हामीलाई त्यसलाई के भन्छ हेयर फोलिकल रिसेप्टर के त हेयर फोलिकल रिसेप्टर ल स्किनको हामीले दुईटा लेयर छ पेपिलरी डर्मिस र के त रेटिकुलर डर्मिस त्यो दुईटा नाम नयाद गरे पनि हुन्छ तर हाम्रो डर्मिसमा के थियो त रुट थियो हेयरको रुट छ हैन रुट हेयर फोलिकल त्यसलाई हामी भन्छौं त्यसको जरामा के छ त सेबासियस ग्ल्यान्डको ओपनिङ छ त्यो कुरा त्यसपछि स्वेट ग्ल्यान्ड थियो स्वेट ग्ल्यान्डको बाहिर जान्छ एउटा मसल भइहाल्यो मसल इरेक्टर पिलाई मसल त्यति कुरा हो त्यसपछि रिसेप्टरहरु के छ त प्यासिनियन कर्पस्कल यहाँ रुफिनी कर्पस्कल फ्री नर्भ इन्डिङ इन बल अफ द क्राउज हेयर फोलिकल रिसेप्टर फ्री नर्भ इन्डिङ एउटा रिसेप्टर त हामी छोडिसकेछौं त्यो रिसेप्टर के हो त मिसनर कर्पस्कल किन छोडेको हो लास्टै इम्पोर्टेन्ट हो त्यो त ल हेर एउटा के बनाए त अर्को रिसेप्टर यहाँ बनाइदियो त्यो रिसेप्टर पनि के गर्छ त नर्भसँग जोइन भइरहेको हुन्छ अनि यहाँ यसरी हुन्छ हाम्रो यो है त र यो हाम्रो के हो त मिसनर्स रिसेप्टर्स है त यो के हाम्रो मिसनर्स कर्पस्कल के को हो त मिसनर कर्पस्कल के को रिसेप्टर हो त टच को अलरेडी हामी कुरा गरिसकेछौं के त है त ल तिमीहरुलाई यो मैले ड्रा गरेको फिगर त आफैले ड्रा गरेर बताए तिमीहरुलाई के रिसेप्टर छ के सेल्सहरु छ यति कुरा भइहाल्यो हैन स्ट्याटम बेसेलीमा तीनवटा सेल थियो हाम्रो बेसल सेल मेलानोसाइट र मर्केल सेल हैन मर्केल सेल भइहाल्यो त मर्केल सबै सेलहरु यो जति पनि रिसेप्टर छ के त नर्भसँग एट्याच भएको छ त के छ त नर्भसँग एट्याच भएको छ ल हेर यो हाम्रो भइहाल्यो हेयर फोलिकल रिसेप्टर कुन भइहाल्यो हाम्रो हेयर फोलिकल रिसेप्टर यहाँ छ यो छ
त यो हाम्रो के भइहाल्यो नर्भ भइहाल्यो, यो हाम्रो नर्भ, यो पार्ट सबै रिसेप्टरहरू के छ नर्भमा इन्डिङ भएको छ। अनि यो नर्भ कहाँ जान्छ त सेन्ट्रल नर्भस सिस्टममा, सेन्ट्रल नर्भ, यो सेन्सरी नर्भ भइहाल्यो, सेन्सरी नर्भ, यो कहाँ जान्छ त सेन्ट्रल नर्भस सिस्टमलाई पुर्याउने काम गर्छ। ल हामीले के पढ्यौँ त इपिडर्मिसको 5वटा लेयर, डर्मिसको 2टा लेयर। इपिडर्मिसको सबैको एउटा एउटा इम्पोर्टेन्ट लाइन अब लेखिदिउँ हामी है त। स्ट्याटम कोर्नियमको के छ त स्ट्याटम कोर्नियम, स्ट्याटम कोर्नियम भनेको के हो त सुपरफिसियल होइन र, सुपरफिसियल, सुपरफिसियल डेड केराटिनाइज्ड नन न्युक्लिएटेड लेयर हो होइन, नन न्युक्लिएटेड लेयर। नन न्युक्लिएटेड लेयर, लेयर भए यति जान्दा हुन्छ। सब स्ट्याटम केराटिन छ नि, यो केराटिनको कारणले गर्दा के गर्छ यसले वाटरप्रुफ हुन्छ के, वाटरप्रुफ लेयर हो यो के वाटरप्रुफ है त। अर्को लेयर हाम्रो के छ त स्ट्याटम लुसिडम, लुसिडम कहाँ हुन्छ ओन्ली इन पाम एन्ड सोल, पाम एन्ड सोलमा हुन्छ मात्र। त्यसपछि स्ट्याटम ग्रानुलोसम, ग्रानुलस लेयर ग्रानुल्स हुन्छ यसमा। त्यसपछि स्ट्याटम के त स्पाइनोसम, के हुन्छ स्पाइनी एपियरेन्स हुन्छ यसको, के हुन्छ त स्पाइनी और द प्रिकल, प्रिकल लेयर, प्रिकल एपियरेन्स। के त प्रिकल एपियरेन्स हुन्छ। त्यसपछि स्ट्याटम के हुन्छ त बेसल, स्ट्याटम बेसलमा के हुन्छ त बेसेली, स्ट्याटम बेसेलीमा 3 टाइप्सको सेल, एउटा बेसल सेल भइहाल्यो, के त बेसल सेल भइहाल्यो है त। बेसल सेलले हामी के भन्छौँ त डिभाइडिङ सेल बनिदिन्छौँ हामी, डिभाइडिङ सेल, स्टिम सेल पनि बन्न सक्छौँ, स्टिम सेल। एउटा के छ मेलानोसाइट, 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 मेलानोसाइटले के गर्छ त मेलानिन प्रोड्युस गर्छ है त, मेलानिन प्रोड्युस गर्छ। अर्को के छ त हाम्रो मर्केल सेल, मर्केल सेल हुन्छ हाम्रो है त। यति सेलहरू हामी कुरा गऱ्यौँ। ल हाम्रो स्किन सक्यो है त, के त स्किन सक्यो। अब म तिमीहरूलाई फिगर एउटा देखाउँछु, के त फिगर देखाउँछु तिमीहरूलाई। ल यो हेर, यो के छ त हाम्रो यति पार्ट हाम्रो के छ त इपिडर्मिस, तलको पार्ट डर्मिस है त। इपिडर्मिसमा स्ट्याटम कोर्नियम, यो लुसिडम भइहाल्यो। त्यसपछि ग्रानुल्सहरू छ, ग्रानुलोसम। त्यसपछि स्पाइनोसम, स्पाइनी एपियरेन्सहरू छ। त्यसपछि तलको लेयर यो भइहाल्यो स्ट्याटम बेसेली, स्ट्याटम बेसेलीमा के हुन्छ त हेर यो डिभाइडिङ सेलहरू छ, यो के छ त मेलानोसाइट, यसलाई मानौँ चाहे मर्केल सेल छ यो। अर्को मेलानोसाइटहरू पनि हुन्छ। ल यो डर्मिसको फिगर हेर, डर्मिसको मैले अर्को फिगर देखाएको तिमीलाई, यो राम्रो फिगर फेरि हेर। यो के छ त रुट फोलिकल, यो के छ त हाम्रो हेयर फोलिकल, हेयरको फोलिकल रुट छ यो होइन, रुट छ। यो रुटमा के छ त सेबासियस ग्ल्यान्डको ओपनिङ छ, ठिक छ। अनि स्वेट ग्ल्यान्ड यहाँ बेग्लै भइहाल्यो, स्वेट ग्ल्यान्ड पनि बाहिर स्वेट गएर ओपन हुन्छ है, ठिक छ। अनि यो एरेक्टर पिलाई मसल, यहाँ एरेक्टर पिलाई मसल, यसले के गर्छ त कन्ट्र्याक्सन गरेर यो हेयरलाई सिधा पारिदिने काम गर्छ। अर्को इम्पोर्टेन्ट स्ट्रक्चरहरू यसमा डिफ्रेन्ट खाले रिसेप्टरहरू हुन्छ। अरू रिसेप्टर सबै रिसेप्टर्समा देखाएको छैन, तर मैले फिगरमा त्यहाँ बनाइसकेको छु है त। डिफ्रेन्ट खाले रिसेप्टर हुन्छ है त। क्लास सकाउनुभन्दा पहिला हामी एउटा कुरा अझै गर्छौँ है त। हामीले के पढेथ्यौँ त यस इपिडर्मिसको 5वटा लेयर होइन र, 5वटा लेयर त्यो कसरी गोक्ने तिमीहरूले हेर, कसरी गोक्ने र यो 5वटा लेयर छ नि। अब यो स्ट्याटम बेसेली स्पाइनोस ग्रानुलोसम, अब कसरी गोक्ने तिमीहरूलाई म एउटा भन्छु। सबैभन्दा तलको लेयर के छ त तलको लेयर बेस, बेस भनेको बेसेली लेयर भयो, तलको लेयर बेस। बेसमा यो बेस छ नि, बेसमा के छ एलजीको सामानहरू राखेछ, एउटा होइन थुप्रै एलजीको सामान राखेछ, थुप्रै एलजीको सामान, रेफ्रिजरेटर केही फ्यानहरू एलजीको मानौँ, टिभी राखे। यहाँ बेसमा के छ त एलजीको सामान राखेछ त, धेरै राखेछ भने एलजिएस भइहाल्यो, के त एलजिएस। कहाँ छ त बेसमा छ एलजिएस। 4वटा याद हुन्छ कि हुँदैन, अब 4वटा हुन्छ। बेसमा के छ एलजिएस
एलजिएस अन द बेस। क्लियर। अब एउटा लेयर मात्रै घोक्नु पऱ्यो तिमीहरूलाई के त स्ट्याटम कोर्नियम भनेको आउटरमोस्ट सुपरफिसियल डेड केराटिनाइज्ड लेयर हो, नन न्युक्लिएटेड लेयर हो। त्यो एउटा त बाँकी याद यतिकै भइहाल्छ, 4वटा भइहाल्यो भने एउटा एलजीको समान कहाँ छ त, एलजिएसको समान कहाँ छ त, बेसमा छ। ठिक छ। अर्को बाँकी रहेको स्ट्याटम कोर्नियम स्किनको पार्ट भइहाल्यो। कोर्निया भनेको आँखाको पार्ट हो है त। ल